स्वर्णिम वाग्लेले घन्टी छाप नलिकन त्यहाँनिर अर्को कुनै छाप लिएर उठेको जित्थ्यो होला नि त। एमालेको जम्मा त्यो वडामा 13 भोट मात्रै हारे के हेर्नुहोस् गगन थापाले को कुरा कसले सुन्ने भन्दा उनको कार्यकर्ताले मात्रै सुन्ने भयो। अब 3400 सिटे 3200 सिटे बाबुराम भट्टराई स्वयं आफै चटक्कै हुन् किनभने यिनले यिनका पार्टी गर्ने हो भने आधा दर्जन पुगिसके। स्वागत छ, धन्यवाद। अहिले प्रारम्भिक मतगणना, खास गरी यो उपचुनावको प्रारम्भिक मतगणना र त्यसमा जुन खालको रुझान देखिएको छ यसले के सङ्केत दियो डाक्टर साहब, के पाउनुभयो? यसको सबभन्दा पहिलो त हामीले पहिले पनि भनेको थियौँ यो चितवन र तनहुँमा होइन त्यो चाहिँ अब राष्ट्र स्वतन्त्र पार्टी जित्ने भने पहिले पनि कन्फर्मै थियो तर यो बाह्रमा राष्ट्र स्वतन्त्र पार्टीको त्यति चर्चा थिएन। त्यहाँ चाहिँ अब सिके राउत कि सिके राउत पार्टी भए पनि तर सिके राउत कि उपेन्द्र यादव भन्ने भर्सेस भइरहेको थियो। तिनीहरूको चाहिँ अहिले कम्पिटिसन छ। अब अहिले ताजा हेर्दाखेरि कहिले सिके राउतको मान्छेले शिवचन्द्र कुशवाल जित्ने, कहिले उपेन्द्र यादव जित्ने, यता उता भइरहेको छ नि त। यसले गर्दाखेरि के देखिन्छ भनेदेखि उपेन्द्र यादव पक्षका मान्छेहरूले कमेन्ट गर्न थालेको फेसबुकमा हेरेपछि त्यहाँ के भएको छ भनेदेखि वडा अध्यक्षमा एमाले जितेको छ, त्यहाँ एमालेको यति भोट होला भनेर मख परेर बसेको अरे जसबाबालाई, एमालेको जम्मा त्यो वडामा 13 भोट मात्रै हारे के हेर्नुहोस् भनेपछि एमालेको वडा अध्यक्ष छ तर भोट चाहिँ जम्मा 13 भोट आज के हो यो कसलाई दिए त उनीहरूले भोट? त्यही त्यो भोट कता उता गयो भनेपछि एमाले आफ्नै उम्मेदवारलाई मत नल्याएको थियो पाँच, त्यही त पाँच उसले भोट ल्याए तर कहीँ कुनै कुनै ठाउँमा एमाले वडा जिते पनि व्यक्तिगत भोटले बढी जित्दो रहेछन् भन्ने थाहा पायो क्या। वडा अध्यक्षहरू कहाँ गनेर मख परेर नबस पार्टीको नेता लगाउँछ क्या, राष्ट्रिय पार्टी हुँ भन्नेहरू नेपाली काङ्ग्रेस एमाले माओवादी यी सबैलाई म के अनुरोध गर्छु नि, अब वडा अध्यक्षको भोट गर्ने गनेर बस्यो भने तिमीहरू गयो चिप्लियो किनभने एउटा देखिसक्यो एउटा वडा अध्यक्ष जितेछ तर पार्टीको भोट 13 आएको छ यो के हो भन्दाखेरि यो सन्देश के हो भनेदेखि व्यक्तिवादी भोटले जितेका रहेछन् नेताहरूले गाउँघरमा, तिमीहरूको पार्टीको वाह वाह गरेर पार्टीको घोषणा पत्र हेरेर चाहिँ जितेको होइन रहेछन् बुझ भन्ने कुरा आयो क्या यहाँनिर। अब यो व्यक्तिवादीले जितेको अथवा के हो भन्ने कोणमा चाहिँ जस्तो अहिले चुनाव अगाडि नै एक खालको गठबन्धन थियो तपाईँलाई सत्ता घटक सुन्नु नि तपाईँलाई बताइदिन्छु स्वर्णिम वाग्लेले घन्टी छाप नलिकन त्यहाँनिर अर्को कुनै छाप लिएर उठेको जित्थ्यो होला नि त हो यही प्रश्न मेरो हो हो त्यसरी भने मैले के भनेको भनेदेखि त्यही घन्टी छाप थियो त्यही भएर उनले त्यहाँ जित्न सजिलो भयो उनलाई घन्टी छापको त क्रेज भयो मधेसमा घन्टी छापको क्रेज घन्टीको छापको क्रेज कहाँ हाइवे एरियामा विकसित एरियामा बुद्धिजीवी बढी भएको ठाउँमा होइन त्यसमा घन्टी छापको पहिले पनि त्यही देखेको थियो अहिले पनि त्यो चितवन त्यो तनहु भनेको त अलिक विकसित ठाउँहरू भयो तर बाह्रमा त घन्टी छाप त चौथो नम्बरमा छ नि त रमेश के अरे खरेल त्यहाँ त चौथो नम्बरमा हुनुहुन्छ तर सबै ठाउँमा घन्टी छाप अझै पनि भएको छैन। मैले पहिले तपाईँलाई नि भनेको थिएँ मिडियामा कि रवि लामिछानेले एउटा सुझाव छ कम्ती तिनजना उम्मेदवार थियो भनेदेखि तिनटै बाहुन भए एउटा मधेसको चाहिँ मधेसी उठाउनु पर्थ्यो भनेर म बारम्बार भन्दै थिएँ तिनले मधेसी उठाइदिएको भए त्यहाँ पनि घन्टीले जित्ने पर लाउँदैन थियो व्यक्तिगत भोट पनि आउँथ्यो। त्यसले गर्दा के देखिन्छ भने अहिले देशभरिका 3 करोड नागरिकहरू विदेशमा बस्ने 50 लाख समेत है सबैको मन मस्तिष्कमा घन्टी बजेको छ। अब त्यसो हो भने डाक्टर साहब जस्तो चुनाव अगाडि नै एक खालको गठबन्धन थियो, चारजना पूर्व प्रधानमन्त्री गएर मतमा आएका थिए, अझ प्रधानमन्त्रीले त जिताएर पठाउनुहोस् मन्त्री बनाउने जिम्मा मेरो समेत भनेका थिए, काङ्ग्रेस एमालेको एउटा ठुलो तप्का नै यो घन्टीलाई चाहिँ जसरी नै पछि पार्नुपर्छ भनेर निरन्तर केन्द्रीय स्तरका नेताहरू दैनन्दिन जस्तो खटिरहेका थिए, त्यो हुँदाखेरि पनि दुई जिल्लामा जुन हिसाबले घन्टीले अग्रता लिइरहेको छ नि के फ्याक्टरले काम गर्नलाई राख्छ? तपाईँले के भन्छ भने कुनै पनि केन्द्रीय नेताले गएर भाषण गरेर अब भोट दिन्छ भने कहिले पत्याउँदैन, केन्द्रीय नेतालाई त झन् निगेटिभ रूपमा हेर्छन्। गगन थापालाई गन गर्ने भनिदिए, गगन थापाले को कुरा कसले सुन्ने भन्दा उनको कार्यकर्ताले मात्रै सुन्ने भयो। अब आम पब्लिकले उनको कुरा सुन्दैन नि, हेर्नुहोस् प्रधानमन्त्रीहरू गए भन्नु, पूर्व प्रधानमन्त्री गए भन्नु, उनीहरू गएकोले भोट घट्यो। मैले एकपल्ट 12 सोधेको थिएँ ठुल्ठुला मान्छे प्रधानमन्त्रीहरू आए त भने तिनीहरू आएरै भोट घट्यो झन् त्यहाँ त अब त भन्यो त दङ्ग पऱ्यो किन भन्दा त तिनीहरूदेखि त सबै रिसाएका छन् अनि तिनीहरू नै आएर भोट जोसँग रिसाएको छ आम पब्लिक त्यही आएर भोट माग्नु के भन्छ भनेदेखि तपाईँले के भन्छ त्यो नयाँ क्रेज भएको जस्तै सिके राउतले भोट माग्दाखेरि भर्खर ऊ आएको छ, रवि लामिछानेले भोट माग्दा भर्खर आएको छ नेता भएर, अथवा तपाईँले हेर्नुभयो भने जो मान्छे भर्खर आएको छ हर्क सम्पाङले आएर मागिदिएको भए
अथवा बालेलले गएर मागिदिएको भए त्यो एउटा भिन्दै सन्देश जान्थ्यो त्यसको. तर यी माग्न को गए? नो नट अगेन भन्ने लागु हुने मान्छेहरू गए. अथवा बाह्र वर्षमा त खोला फर्किन्छ भन्ने नेपालमा, खोला पनि बाह्र वर्षमा त फर्किन्छ भन्छ नि मान्छेले, तर त्यो पनि नभएको बाह्र दुना चौबिस त्यहाँ 36 वर्ष गर्दा पनि नफर्किने अथवा जहिले पनि भ्रष्टाचार गरिने सरकार कहाँ छ भन्दाखेरि भ्रष्टाचार जहाँ छ भन्ने नारा लाउन थालिसके मान्छेले. सरकार कहाँ छ भ्रष्टाचार जहाँ छ भन्ने भयो. बालनजीले के गर्नुभयो? भ्रष्टाचार त भयो भयो, सरकार कहाँ छ? फोहोरको थुप्रो सँगसँगै बसिरहेछ, कुममा कुम जोडेर भन्ने बाँधिदिनेहरूलाई फोहोर बराबर सरकार भन्ने देखाइदिएर सँगै सरकार भन्ने उसले झन् त्यहाँ फोहोर उठाएको छैन. यी सबै हेर्दा किन अनेक विशेषणहरू रावणलाई लगाउने उनको निगेटिभ जति पनि विश्लेषणहरू छ नि ती सबै विश्लेषणहरू अहिले प्रचण्डलाई लगाउने मान्छेहरू लागिसकेका छन्. हो, प्रचण्डले केही काम त राम्रो गरे, ब्याज दर 10% भन्दा तलै पारे, त्यसको लागि प्रचण्डलाई धन्यवाद दिउँ. 3400 सिटे 3200 सिटे माओवादी पनि प्रधानमन्त्री हुन कसरत बुद्धिजीवी के अरे टेक्निक लगाए, रणनीति लगाए, त्यसको लागि त्यो खुबीको लागि उनलाई धन्यवाद छ. हेर्नुहोस् है त, घरि एमसिसी विरोध गरेको गरेको जस्तो पनि लाग्छ, अनि एमसिसीलाई झ्याप्प सपोर्ट गर्ने भने सबैलाई तालमेल मिलाएर राख्न सक्यो नि त. माओवादी एमसिसीको विरोधी हो कि सपोर्टर हो भन्दाखेरि अहिले पनि माओवादीहरूले सेकेन्ड दर्जाको माओवादीले हामी एमसिसीको विरोधी हो भनिरहेको छन्. त्यो भन्न सक्ने खुबी बनाइरहेका छन्, झुट बोल्नलाई सिकाइरहेछन्, त्यो ट्युसन पढाइरहेछन्, जनतालाई बेगु बनाइरहेछन्, त्यसको लागि प्रचण्डलाई धन्यवाद दिनुहोस्. तर जनताको विकासको लागि चाहिँ के गर्नुभयो त? जनताले तपाईँ भन्नुहुन्छ चितवन मैले यस्तो बनाइदिन्छु, सेकेन्ड राजधानी बनाइदिन्छु. खोइ चितवनको जनताले तपाईँले भने भोट दिएको देख, तपाईँहरूको भोट कति हो त्यहाँको? त त्यो भोट त आएन त. अनि भनेपछि तपाईँको लागि त भोट न, मैले तपाईँलाई भनेको थिएँ प्रचण्डको विरोधीहरू आकर्षित भएर जुन 25,000 जति भोट थियो त्यो भोट रविलाई गएको थियो भन्ने कुरा, अहिले पनि प्रचण्डसँग विरोधी नै रहेछन् तिनीहरू त, होइन? त्यसैले लामिछानेलाई के मत दिन्छन् र? उनको त त्यत्र धेरै काण्ड 2 करोड धरि आयो, अरू अरू पनि भन्ने हिसाबले त त्यहीँको मेयर रेणु दाहालले त मत त्यसरी चाहिँ उ गर्नुभएको थियो. तर रवि लामिछानेकै पक्षमा क्रेज आयो क्या राख्छ. यसो प्रचण्डले उनलाई 2 करोड कुरा गर्दाखेरि प्रचण्डको कति अरब कुरा त बाबर भट्टाले भन्दै आयो नि त. आफ्नो नजिकको सर्पको खुट्टा सर्पले देख्छ भन्छन्, अनि प्रचण्डको खुट्टा त डाक्टर बाबुरामहरूले देखेर उनले कति अरब खाएकोले मैले पार्टी छोडेको भने नि त, त्यो त रेकर्ड छ नि त मिडियामा त. अनि त्यसो भनिसकेपछि कि त तपाईँहरूले यसले ठग हो भन्नु पऱ्यो, खाएको त खाएको भनिदिइहाले. त्यसो भनेपछि प्रचण्डले खाएको हात्तीले खाएको बराबर खाए, उनले उसको कार्यकर्ता राष्ट्रिय स्वतन्त्र पार्टी खाएकै भए पनि कमिलाले खाएको बराबर खाए. अब कमिलाले खाएको बराबरको कोट्याउँदै हिँड्ने कि हात्तीले खाएको बराबर कोट्याउँदै हिँड्ने भन्ने कुरा चाहिँ अब आम पब्लिकले बुझ्नु पऱ्यो. त्यही भएर उनीहरूले भोट बढी पाए. खाना त खाएकै हो. हेर्नुहोस् रवि लामिछाने चाहिँ खाने नहुने हो, सुन्ने भ्रष्टाचारमा सुन्ने सहनशीलता भनेर हुनुपर्ने हो, तर उसभित्र पनि के हुन्छ भने मानव नहुन्. रविले आफै थाहा नपाइने मान्छेले खाइदिया हुन्छन्, रविको नाउँ लिएर कति सिल्ली मान्छेहरू त्यहाँ पसेको होला नि त्यो पार्टीभित्र. अब त्यो सिल्ली मान्छेहरूलाई प्रत्येक वर्ष त्यो रिफाइन गर्दै फ्याँक्दै गर्नु पऱ्यो. त्यो कोडमा उनी जालन पनि राख्छ. अब यतापट्टि नै हेर्दाखेरि चाहिँ यो रवि लामिछाने भनेको चटके हो, जादुगर हो भन्थे बाबुराम भट्टराईले, तर चुनावमा त चटक देखाइदिएर राख्छ. होइन, चटक देखाएको होइन, त्यो त पहिले जे थियो आस्था त्यही उसको त्यति भोट त आउँदैन, त्योभन्दा कमाउँछ. चटक भएन, पुरानो भोटलाई कायम राख्नलाई प्रयास गरे, त्यसलाई कसरी चटके भन्ने? त्यो त डक्टर बाबुराम भट्टराई चाहिँ चटके हुन् किनभनेदेखि उनले अहिलेसम्म कतिवटा पार्टी फेरिसके. चटकेले कतिपय लुगा फेरेर हुन्छ नि, एकछिनमा एउटा लुगा लगाउँछ अनि अर्को एउटा देखाउँछ, अक्षमा अर्को चर्को देखाउँछ, अर्को आइटम देखाउँछ अनि अर्को आइटम देखाउँछ. उनले अहिलेसम्म विद्यार्थी दिवनदेखि अहिलेसम्म कतिवटा पार्टी फेरे, अनि चटके ऊ हो कि अर्कालाई भन्छन् चटके? डाक्टर बाबुराम भट्टराई नै चटके हो. घरिघरि लाग्छ डाक्टर बाबुराम भट्टराई भन्ने बित्तिकै भारतको याद आउँछ. हेर्नुहोस् अनि त्यसो भएपछि चटके को भयो त? चटके त बाबुराम भट्टराई स्वयं आफै चटके हुन् किनभने यिनले यिनका पार्टी गर्ने हो भने आधा दर्जन पुगिसके. यो नतिजा बहुरुपियाँ भन्छ क्या, बहुरुपियाँ त छ, बहुरुपियाँ एउटा हुन्छ कि हाम्रो गाउँतिर 12 ठ्याक्कै रूप बनाएर हजुर गाउँमा आउँछ, एक दिन के बनेर आउँछ, अर्को दिन के बनेर आउँछ, अनि हामी चाहिँ त्यो त्यो पछि हिँड्थ्यो पहिले गाउँघरमा, अनि 12 तरिकाको भइसकेपछि एक दिन चाहिँ आफ्नो ओरिजिनल रूप लिएर माग्दै आउँथ्यो क्या, ए अस्तिको यही हो भन्ने हुन्थ्यो. अनि त्यसलाई जसले पनि उसले मागेको अनुसार दिन्थ्यो क्या, त्यस उसलाई घाटा हुँदैन थियो. तर के त्यसको एउटा स्टोरी गर्नु पऱ्यो भनेर हाम्रो एकजना श्रीलाल शाहजी जानुभयो,
अन्त बौरी आएको बेला मलाई खबर गर्नुहोस् है भनेर त अहिले के अरे खसिसक्नुभयो, वातावरण पत्रकार उसमा काम गर्नुहुन्थ्यो भने, अनि म बिरा लाहानमा गर्दाखेरि त्यसले त एउटा डेरा लिएर बस्दो रहेछ होइन, अनि विभिन्न किसिमको पोसाकहरू ल्याउने, रङहरू ल्याउने, आफैलाई पेन्ट गर्ने गर्ने बनाउने, ठ्याक्कै त्यो नकाबहरू बनाएर ल्याएको हुँदो रहेछ, ठ्याक्कै त्यही बहुरूपियाँ डाक्टर बाबुराम भट्टराई, अनि अर्कालाई जोकड भनेर हुन्छ, अर्कालाई जादुगर भनेर हुन्छ। अहिले रवि लामिछानेले उनलाई त विभिन्न कोणबाट त्यहाँ रोक्नै खोजिएको थियो, झडपको अवस्था पनि आयो, हातपातै पनि भयो, अब मोबाइल समेत तोडफोड भयो उनका सहयोगीको, त्यस पछाडि नै अनेक घटनाक्रमहरू भइराखे, मतगणनामै ठुलो एउटा रस्साकसीपछि बल्ल बल्ल सुरुवात भएको अवस्थाहरू थियो, यी तमाम परिदृश्यहरू रहँदा रहँदै पनि उनको पक्षमा चाहिँ त्यो मत जुन हिसाबले देखा पऱ्यो, चितवनवासीले फेरि पनि जसरी विश्वास गरे, त्यो चाहिँ के कारकले काम गरेर राख्छ? यस्तो छ, त्यो के भनेदेखि तपाईँले जनताले एकपटक तिमीहरूलाई सरकारले धोका दियो, किनभने मैले के देखेँ नेपालको कार्यपालिका व्यवस्थापिकासँग त आम पब्लिकलाई विश्वासै छैन, त्यही भएर कार्यपालिका व्यवस्थापिकको पक्षबाट उठ्नेहरूलाई भोट दिएका छैनन्, न्यायपालिकासँग पनि जनतालाई विश्वास छैन भनेको यो प्रमाण हो, न्यायपालिकाले निर्णय गरेर नागरिकताको क्यान्सल गरिदिएको पनि त्यो पनि त्यहाँको जनतालाई छुटिरहेको छ, सबै घुस खाएर गऱ्यो के खाएर गऱ्यो भनिरहेको होला, भने न्यायालयप्रति पनि न्यायालय पनि एउटा के भन्ने यो न्यायालयले कानुनअनुसार हिँडेको हिँड्न त, तर न्यायालयलाई पनि नमानेको हो क्या त्यो जमातले, भनेपछि नेपालको अब कार्यपालिका व्यवस्थापिका न्यायपालिका तिनटै अब रद्दीको टोकीमा जाने स्थलको भयो है भन्ने सन्देश यो रवि लामिछानेको परिणामले देखाउँछ। हुन त अहिले यो उपचुनावमा ठुला पार्टीप्रति जनताको चासो देखिएन, स्थिति गम्भीर आयो भनेर काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संसदीय दलको बैठकमा बोलेछन्, उनको यो भनाइको अन्तर्य के मनमा सत्य सत्य कुरा बोल्न त नपाउने रहेछ शेरबहादुर देउवाले, सत्य कुरा बोले नि त, आकर्षण रिजल्ट देखे उसले भने सत्य कुरा के अरे आकर्षण देखिएन, म गए जिताउँछु भन्थे, ठेक्का ल्याएको थिएँ मलाई पठाउनुहोस् भने होला नि होइन, खर्च वर्च पनि लिए होला नि, अब मलाई यति खर्च दिएर पठाएको थिएँ यसरी खर्च भने त्यो हिसाब किताब बुझाउनु पऱ्यो, त्यहाँनिर गगन थापाले कति खर्च लिएर गए, कति खर्च गरे काङ्ग्रेसले त्यहाँ पार्टीबाट कति खर्च पाएका थिए, अनि जिम्मेवार लिएर किन हारे त, कि त उनी जिताउन गएको थियो त, धेरै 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 गाली गरे भने मान्छे आकर्षित भएर स्वर्णिमलाई भोट दिउनु भनेर उसले जिम्मेवार लिने आफू गएर भित्रभित्रै आफ्नो कार्यकर्ता नजिककालाई चाहिँ हराउनुपर्छ है यहाँ स्वर्णिमा जिताउनुपर्छ भनेको गएर के ठिकान, भविष्यमा म जाँदैछु त्यही पार्टीमा, त्यसैले तपाईँहरूले यो शेरबहादुर देउवा ठिक छैन, पार्टी हामीले विभाजन गर्नुपर्छ, हामी त्यो प्लानमा छौँ, अनि हाम्रो विभाजित भएको पार्टी भयो भने भयो, नत्र म स्वर्णिमा के अरे स्वर्णिम वागले हामी सबै त्यही पार्टीमा रहेर हामी अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाउने हो, किनभने यो अमेरिकाबाटै आएकाहरू सबै हो नि, म पनि अमेरिकाको नजिकै छु भने 15 सालमा तपाईँले देख्नु भएन इन्डियन एम्बेसी के अरे अमेरिकन एम्बेसी लेखेको मेरो बारेमा, नत्र अमेरिकन पो हो त अमेरिका पढेर आएको होइन भन्ने खालको पनि गऱ्यो होला उसले त्यहाँनिर, मैले यो त व्यङ्ग भनेको तर त्यही ड्याङको विश्लेषण गर्न सुहाउँदो भइसक्यो गगन थापा, किनभनेदेखि त्यहाँको हेर्नुहोस् त काङ्ग्रेसको भोट पनि बचाउन सकेनन्, आधा पनि बचाउन सकेनन्, के कुरा गर्नुहुन्छ, आधा पनि बचाउन सक्दैनन्, अनि के गगन थापालाई चाहेर भोट दिएको रहेछ नि त, गगन थापा त लाई त घन्टीले जिताएको रहेछ नि त हो, यहाँ त गगन थापा आफैलाई पनि घन्टीले जिताएको रहेछ, हुन त उनको क्षेत्रमा घन्टी नउठ्या हो, मैले भने त्यही त घन्टी नउठेर जिताएको रहेछ, भनेपछि के त भन्दाखेरि उनी घन्टीको शरणमा परिसक्यो, यति मात्रै होइन उनी स्वर्णिम वाग्ले डाक्टर बाबुराम भट्टराई अर्को एउटा हरि भण्डारी यी सबै 5-6 जना मान्छे 3-4 जना मान्छेको डिजाइनमा यो बनेको हो, जसले गर्दाखेरि यसको कोर ग्रुपभित्र धेरै चलखेल अर्को कोर ग्रुप जुन छ यसलाई स्थापित गर्ने त्यसभित्र देर सबेर गगन थापा जाने सम्भावना एकदम प्रबल बढेर गइरहेको छ, यसपालि त संसद दलमा 25 ल्याए हेर्नुहोस्, अब बिचमा फेरि कुनै मन्त्री सन्त लगातार नपायो भनेदेखि उकुस मुकुस हुन्छ र यिनले के गर्छ भनेदेखि अन्तिममा आवरण गरेर फेरि घन्टी छापबाटै टिकट लिएर उठ्ने बेर लाउँदैन, भनेको गगन थापा घन्टी पार्टीमा प्रवेश गर्छन् भन्नुभयो डाक्टर साहब, हो तपाईँले के तपाईँले फेरि काङ्ग्रेसभित्र के छ तपाईँले भन्नुभयो भने मिरेन्द्र रिजाल काङ्ग्रेसमा महामन्त्री उठेको मान्छे हो नि त, काङ्ग्रेसको प्रधानमन्त्रीलाई ट्युसन पढाउने मान्छे हो नि त, विदेशीलाई यसरी भेट्नुपर्छ यसरी कुरा सिकाउने मान्छे हो नि के, रामचन्द्र पौडेलले पनि कुनै विदेशीसँग भेट्नु पऱ्यो एक दिन अगाडि बोलाउँथ्यो अरे मिरेन्द्र रिजाललाई, सुशील कोइरालालाई पनि कुनै विदेशीलाई भेट्नु पर्ने एक दिन अगाडि बोलाउँथ्यो अरे भोलि फलानालाई भेट्नुपर्छ कसरी कता फर्केर हात मिलाउने
उसँग कसरी बोल्ने, पहिले यसो कसरी बस्ने, कसरी सब त्यो रेल चढेर सिकाउँथ्यो क्या तिनले त, होइन? अन्त ट्युसन पढाउने मान्छे विद्यो भने इभेन राम के अरे प्रचण्ड पनि पहिलोपल्ट अमेरिका जाँदाखेरि निनेजीलाई लिएर गएको थियो, अब विदेशीसँग कसरी गर्ने, यहाँ त अब नेपालमा गरेको अर्को थियो, इन्डियामा पनि चलिहाल्थ्यो त्यो भने बिहारी पारालाई, तर अमेरिकामा त अलिकति सभ्यता देखाउनु पऱ्यो नि भनेर उसले चाहिँ उसलाई नै लिएर गएको थियो। भनेपछि त्यस्तो व्यक्तिलाई टिकट दिएन काङ्ग्रेसले अस्ति, दिए त टिकट देख्नु भएन, कहाँ टिकटै दिएन। भनेपछि अबको पाँच वर्ष पछाडि त्यस्तै स्थिति, गगन थापालाई पनि टिकट नपाउन सक्छ नि त, किनभनेदेखि यसपालिको यो आरोप अहिले त अहिले तपाईँले भन्नुभयो नि शेरबहादुर देउपाले यसो भने भनेर भोट दिन छोडेछन् भनेको त के हो नि, तिमी जिम्मा लिएर गएको थियो, तिमीले त गराएनौ त खै त के भनेर भने भन्नाऊ भन्नु परेन, घुम्नु बुझेर बुझ्नु पऱ्यो मान्छेले। यो यो चाहिँ के हो भने गगन थापाप्रति टार्गेट हो, खुब मलाई जिम्मा लाउनुहोस् म जिताएर आउँछु भनेर जिम्मा लिन्थ्यो नि त। दुईजना महामन्त्री खटेका ती दुवै क्षेत्रमा घन्टी पार्टीले, ती दुवै नेपाली काङ्ग्रेस होइनन्, मिडिया काङ्ग्रेस हुन् भनेर मैले भनेको होइन, फेरि अमरेश सिंहले भनिसकेको थिएँ कि यी मिडिया काङ्ग्रेसहरूले गरेर अब मान्छेले पत्याउँदैन, नेपाली काङ्ग्रेस चाहियो नि त, केही मान्छेहरू मिडिया काङ्ग्रेस मात्रै भयो क्या यो मिडिया काङ्ग्रेस। यो प्रारम्भिक नतिजाले ठुला दलमा पर्ने असर खास गरी त यही तनावमा हेरौँ, स्वर्णिम वाग्ले सम्भवतः उनले जित्छन् पनि होला अहिलेसम्मको नतिजा हेर्दाखेरि, त्यो उनले प्राप्त गरेको मतको हिसाबले हेर्दाखेरि चाहिँ हिजो भर्खर उनी पार्टीमा प्रवेश गरेका हुन्, ठ्याक्क टिकट लिनु अघिल्लो दिन प्रवेश गरेर जिते, त्यो कोणबाट हेर्दाखेरि ठुला दलमा कुन हिसाबको पहिरो आउने, कुन हिसाबको चाहिँ नि समस्या आउने, दोस्रो तेस्रो तहका नेताहरूले कुन रूपमा विद्रोह गर्न सक्ने, त्यो के देख्नुहुन्छ? होइन जसले जस्तै अहिले अहिले बिरामी हुनुहुन्छ के अरे हाम्रो चन्द्र भण्डारी, चन्द्र भण्डारी जस्तो व्यक्ति अथवा तपाईँले काङ्ग्रेसको अहिले उपाध्यक्ष रहनुभएको एकजना हुनुहुन्छ धनराज गुरुङ, धनराज गुरुङ जस्ता व्यक्तिहरू, यिनीहरूले अहिले आदर्श कुरा गर्छन् नि त, त्यो अर्को हाम्रो रामहरि खतिवडा अथवा प्रदीप पौडेल यी जस्ता यी अलि एउटा ग्याङ छन् अथवा त्यो एमाले पक्षको पनि कता कता पनि यो यो पुस्ता युवा पुस्ता त्यसलाई भन्नु हामीहरू, यो युवा पुस्ता चाहिँ अब हुइम अनुसार जान सक्छ, यिनीहरू राष्ट्र स्वतन्त्र पार्टीसँग समीकरण गरेर अगाडि बढ्न सक्छन्, तर राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सहरी केन्द्रित मात्रै भएर भएन, हिमाली क्षेत्र, पहाडी क्षेत्र, दुर्गम क्षेत्र, मधेस क्षेत्र त्यतातिर पनि सबैतिर समीकरण गरेर उसले जान सक्नु पऱ्यो क्या सङ्गठनमा। अहिले उनले उनले जुन किसिमले रिपोर्टिङ पहिले गरेका थिए नि, विदेशमा बढी फोकस गरेर गर्थे, विदेशको चेलीबेटी भएको यताउता भएको अनि त्यसलाई विदेशमा बसेर सबैले उसलाई सपोर्ट गरे, तर मधेसको पक्षमा उनले पक्षमा राम्रो गरेर कहिले रिपोर्टिङ गरेका छैनन्। एकपल्ट पनि गर्न गए धेरै, तिमीले मधेसको केही गरे भनेर विरोध भयो, गए जनकपुर त्यहाँ त्यहाँ पनि उसले बोल्दा गरेको बडी ल्याङ्ग्वेज हेर्दा नि बाध्य भएर आएको मात्रै हो म यहाँ, नत्र म आउने भएको थिइनँ भन्ने स्टाइलले तिमीले प्रस्तुत भएको थियो क्या, त्यो भएर मधेसले चाहिँ उसलाई त्यति पत्याउँदैन। हेर्नुहोस् मधेस 33% जनसङ्ख्या मधेसीको छ नेपालमा, होइन? अब त्यो भएर मधेसीले नपत्याउने भएपछि के हुन्छ, सिङ्गो मधेसीले नपत्याउँदाखेरि यहाँनिर प्रधानमन्त्री हुने ख्वाब चाहिँ देख्न सकिँदैन, किन मधेसमा सिट बढी छ, यो कुरा पनि विचार गर्नु पऱ्यो। त्यसैले अब रवि लामिछानेले साँच्चीकै जाने अगाडि जाने हो भने सिके राउत, त्यस पछाडि रवि लामिछाने, जन के अरे राष्ट्रिय के अरे उता नागरिक उन्मुक्ति पार्टी जुन थारूहरूको त्यो, र किराँततिर किराँत होइन लिम्बुवान खुम्बान किराँत प्रदेशतिरको कुनै एउटा यङ जेनेरेसनहरूको एउटा कुनै पार्टी छ भनेदेखि त्यो पार्टीलाई आफूतिर आकर्षित गरेर यिनीहरूको एउटा सञ्जाल बनाएर एक अर्कालाई सहयोग गर्ने गरी अनि अर्को नयाँ किसिमले लिएर गयो भने हेर्नुहोस् जनताको लहर यति आउँछ कि अनि बल्ल जनतालाई अनि त्यो लहरले फेरि के गर्नु पऱ्यो भने फेरि म यो गरिदिन्छु ऊ गरिदिन्छु भनेर भएन, त्यसले शिक्षा र स्वास्थ्य मात्रै जनतालाई निःशुल्क गरिदिनु पऱ्यो, हिम्मत गर्नु पऱ्यो, प्राइभेट हस्पिटलहरू सब सरकारले किन्नु पऱ्यो सरकारीकरण गर्नु पऱ्यो, प्राइभेट बोर्डिङहरू सब किन्नु पऱ्यो त्यसलाई सरकारीकरण गर्नु पऱ्यो, र सबै शिक्षा र जर्मनको जस्तो जुन छ नि शिक्षा निःशुल्क छ होइन, यहाँ पनि शिक्षा र स्वास्थ्य निःशुल्क हुने बित्तिकै हेर्नुहोस् त्यो पार्टी त 50 वर्षसम्म फेरि अगाडि जान्छ, त्यो दुइटा गर्ने हिम्मत कसैले सकेन। यहाँनिर माओवादीले गर्ला भन्दा पनि त्यत्रो गर्दा माओवादीले पनि हिम्मत गरेन, अझ बरु माओवादीले प्राइभेट बोर्डिङ खोल्न थाले अथवा हस्पिटलमै लगानी सिकेर हाल्न थाले भने यो चाहिँ के भने कमाउनलाई आएका थियोहरू भने अहिलेसम्म आएका सबै पार्टीहरू कमाउन आए, जनताको सेवा गर्न आएनन्,
प्राइवेट लिमिटेड कम्पनी जस्तो भयो भनिसकेपछि अबको नेतृत्व गर्ने जसले हो त्यसले शिक्षा र स्वास्थ्य निशुल्क गर्नै पर्छ, यसले गर्यो भने जनता आफै अगाडि बढ्न सक्छ। अब डाक्टर साहब त्यसो भए यो एउटा सन्देश पनि रह्यो, तर यो सन्देश चाहिँ जस्तो तनहुँ र चितवनमा चाहिँ एक खालको घन्टीको अथवा नयाँ दलको सन्देश रह्यो, उता बाह्रमा चाहिँ त्यो घन्टी त्यति बजेको जस्तो देखिएन, चौथो तेस्रो चौथोको प्रतिस्पर्धामा मात्रै देखिए घन्टीका उम्मेदवार, यो के कारण होला डाक्टर साहब? यसले त के देखियो भनेदेखि कारण त के हो भनेदेखि मैले अघि भनिसकेँ मधेसमा घन्टीको पकड राम्रो भएन, यसको एउटा इक्जाम्पल भयो। तर यसको सिकाइ के भयो भने रवि लामिछानेलाई जुन ठाउँमा जसको बाहुले त छ त्यही समुदायलाई जिताउनुपर्छ भन्ने कुरा, उसले सकभर त्यो समुदाय खोजौँ, त्यसको नभेटे मात्रै विकल्पमा दिउँ, तर उनीहरूसँग सोधेर गरौँ भन्नु परेको क्या। त्यहाँको जनताको रवि लामिछाने एक दिन गएर ल हामी उठाउन खोज्दैछौँ, हामी यति गते बाह्र आउँदैछ दुई नम्बरमा, हामीलाई एकजना उम्मेदवार चाहिएको छ, तपाईँहरूले इनबक्स गर्नुहोस् आफ्नो नाम को हुनुहुन्छ र यति गते सबैजना त्यहाँ उपस्थित हुनुहोस् भनेर भनेर त्यहाँ प्रतिस्पर्धा गराएर ल हामीले सबै जनताको पक्षबाट यसलाई उम्मेदवार बनायौँ भनेर गरिदिएको भए त्यसलाई घन्टीले धेरै भोट दिन्थ्यो, त्यो एउटा अभियान पनि अर्को खालको हुन्थ्यो। तर यहाँ के गरेँ माथिबाट लादेर पठाएँ, अनि यो यसले गर्दा के देख्यो भनेदेखि मैले के देखेँ भने यति चतुर मान्छे छन् नि के अरे हाम्रो त्यहाँ उठेको के अरे उपेन्द्र यादव होइन यसको घन्टीसाबाट उठेका रमेश खरेल यति चतुर मान्छे छन् भरे त्यो पार्टी नै के अरे मैले के देखेको छु भने रवि लामिछानेलाई एउटा मुद्दा अदालतमा छ, रवि लामिछाने अर्को मुद्दा अख्तियारमा छ, तेस्रो मुद्दा अमेरिकाले नागरिकता छोडेको प्रमाणपत्र नदिएर त्यहाँ ल्याङ्गिङ गरिरहेछ भने ऊ त तिनतिरवट गरेको छन् नि। अब यस्तो अवस्थामा के हुन्छ भने उनलाई मुद्दामा फसाएर जेल सेल हालिदिएर अथवा उनलाई उनको योग्यतामा फेरि प्रश्न चिन्ह खडा गरिदिएर त्यो पार्टीको अध्यक्ष पनि हुने नहुने स्थिति बनाइदियो भने त्यो पार्टीको अध्यक्ष कि त स्वर्णिम वाग्ले कि त त्यही रमेश खरेल यसलाई यस्तो भइहाल्छ कानुन, किन प्रहरीलाई कानुन सबै थाहा छ नि त, किन यो मान्छे कि प्रहरीबाट आएको मान्छेलाई त उनलाई त त्यो कुन कुन नागरिकताको के कानुन सब थाहा छ, अनि त्यो थाहा हुँदाखेरि पनि त्यहाँ जानु मतलब किन यसलाई कारवाही गरिहाल्छ, त्यस पछाडि पार्टीको हस्तक्षेप गर्ने मै हुँ। किनभनेदेखि तपाईँलाई एउटा बताइदिन्छु उनको स्वभाव, एकपल्ट ज्ञानन साईसँग मिलेर गर्न आँटेको थिएँ पार्टी खोल्न आँटेको थिएँ, ज्ञानन साई उता भोलि एक दिन अगाडि फेसबुकमा सबै आयो, अनि ज्ञानन साई गए र उ त जाँदै गएनन् त्यहाँबाट, रातारात के चेन्ज भयो ज्ञानन साईसँग मिल्न गएनन् चेन्ज गरे, पछि फेरि एउटा पार्टी खोलेको थिएँ त्यही पार्टीबाट उठेँ तपाईँलाई थाहा छ बच्चा बोकेको अरे महिला बच्चा बोकेको भन्ने त्यो एउटा चिन्ह पनि थियो, त्यो पार्टी त अहिले कहाँ गयो त, अब त्यो पार्टी त्यहाँ कोलाप्स गरे कि कोही अखबार आएको छ त, त्यो पार्टी के उसमा मिसाए, त्यो पार्टीलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा मिसाएको छ नि त, अभियान नाम दिएको थिएँ अब कता गयो उनको अभियान, होइन त्यो पार्टीको नाम पार्टी दर्ता गरेर चुनाव चाहिँ नै थियो नि त, सुशासन पार्टी के भन्ने थियो त्यो पार्टी रमेश खरेलको भन्नुभयो सुशासन पार्टी भन्ने छ त, अनि त्यो पार्टीको अध्यक्ष उनी होइनन्, अनि अनि पार्टीलाई छोडेर पार्टीको स्ट्रक्चर को भयो त के भयो त, पार्टी नै कि त मिसाउनु पर्थ्यो आफू गएर उठिदिए, भनेपछि के छ भने तिन ठाउँमा चेन्ज भएको देखेँ क्या मैले, अनि यो यसरी अस्थिर भएको मान्छेले कुनै भित्र स्वार्थ राखेको हुन्छ क्या, अनि भनेपछि उसलाई कतै अब यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्रकै अध्यक्ष म बन्छु भनेर एउटा दिवा स्वप्न छ कि, त्यो देखिसकेपछि मैले के देखेँ भनेदेखि यिनले जहाँ पनि म चुनाव उठ्छु भने जुन विवाहमा पनि मलाई बेहुला बन्नुपर्ने प्रवृत्ति भन्ने रह्यो नि त, उनको त अस्ति भर्खर त्यहाँ हारेका स्वर्णिम वाग्ले त टिकट पाएनन् रिसाएर त्यहाँ गयो ल ठिक छ, तर उनी त अस्ति भर्खर यहाँ हारिसकेको मान्छे हो नि त, अनि त्यही हारेको मान्छे उहाँ झन् हारेन ठाउँमा पठाइदिए क्या, हारेको मान्छेलाई झन् हारेन ठाउँमा पठाइदिए, भनेपछि यो के भनेदेखि यसको पनि हैसियत किन रवि लामिछाने के भन्दा धेरै चौचौ गर्छ यो यसको पनि हैसियत देखाइदिउँ न जाओस् त्यो, किन पृथ्वीनारायण शाहले के गर्थ्यो भनेदेखि नि कोही विरोधी छन् भित्र भन्दा ए त्यसलाई विरोधी छन् विरोधी नभन् त्यसलाई युद्धमा पठाइदिए जितेर आयो भने सिमानाबाट मऱ्यो भने सल्टियो भने भन्ने हुन्छ नि त, यो पनि रवि लामिछाने एन्ड कम्पनीले यो रमेश खरेललाई यसको हैसियत देखाइदिनुपर्छ है, धेरै चौचौ गर्छ म आइजिपी हुने मान्छे म त सम्बत्तिमा भन्दा जिने म धेरै म एकदम विद्वान जस्तो गर्छ नि त, उसले त 20 लाख रुपियाँ श्रीमतीसँग नाउँबाट कमिसन खाइसकेपछि त मैले यो मान्छेको चर्चै गर्नु हुँदैन भन्छ, तपाईँले बारम्बार चर्चा गर्नुहुन्छ होइन त्यो पैसा कि त फिर्ता सरकार त्यही पैसा अहिले चुनावमा उठाउला पैसा फिर्ता गरिदियो भने मैले यसरी गलत गरेको रहेछु यो पैसा राजस्वमा मैले जम्मा गरिदिएँ भनेको भए चाहिँ म फेरि मान्न थाल्छु, तर जबसम्म त्यो पैसा उनीहरू राजस्वमा फिर्ता गर्दैनन्
तबसम्म तिनी चाहिँ त्यो सुशासन पार्टी पनि चाहिएन मलाई, त्यो के अरे स्वतन्त्र पार्टीभित्र पनि किन लग्यो रवि राविसालाले भन्ने कुरा त्यहाँ पनि मेरो प्रश्न उठिरहन्छ, र तिनलाई ल तिनको सबक सिक तिनी तिनको हैसियत देखाइदिन लगेको भने कुन दिन भन्ने बेला लाउँदैनन् रवि लामिछानेले, हेर्नुहोस् त्यस्तै स्थितिहरू छ। यी सबै कुरा हेर्दा के देखिन्छ भने अबदेखि त्यो जति भोट ल्याउँदैछन् उनले चौथो लाइनमा कुदिरहेको छ नि त त्यहाँनिर होइन, बाह्रमा चौथोमा त कुदिरहेका छन्। अब यसले गर्दा के देखिन्छ भनेदेखि त्यो रमेश खरेल भनेर भोट आएको होइन कि घन्टी छाप भनेर भोट आएको नि, बुझ्नुहोस् यो चाहिँ बुझ्नु, फेरि घन्टी छाप भनेर भोट आएको हो, रमेश खरेल भनेर भोट चाहिँ आएको होइन। डाक्टर साहब जस्तो यही रवि लामिछानेकै पाटोमा हेर्दाखेरि चितवनमा झडप पनि भयो, मोबाइल पनि फुटाइयो, अनेक पनि भयो, जस उनलाई कुनै न कुनै कोणबाट रोक्न खोजिएकै हो, होइन तपाईँ त्यो त तर फेरि गलत छ त्यहाँ हेर्नुहोस् है, रवि लामिछानेलाई किन गरियो भन्ने कुरा त्यहाँको त्यो मोबाइल फुटाएको मोबाइलमा हानेर फुटाएको त होइनन्, मोबाइल हातबाट भुतिर झरेको धकेल धकेला गर्दाखेरि हातबाट फुस्केको मोबाइल हेर्नुहोस् है तपाईँले हेर्नुभयो भने त्यो त्यसलाई चाहिँ हामीले मोबाइल फुटाउने टार्गेट होइन, तिनीहरूको टार्गेट त मोबाइलवालासँग थिएन नि, टार्गेट त को थियो रवि लामिछाने थिए। अब रवि लामिछानेसँग किन टार्गेट गराए त भन्दाखेरि रवि लामिछाने एउटा गल्ती त गराएको थिएँ नि त, बिहानै बिहानै आचार संहिता उल्लङ्घन गरेर सोसियल मिडियामा प्रचार गरेपछि अनि ऊ चाहिँ उसले चाहिँ जे गरे पनि हुने प्रहरी प्रशासनले नबोलिदिने उसको त्यो त्यो फेसबुकबाट उसलाई उडाउन सक्यो त त्यो दिन, फेसबुकमा उसले बोलेको कुरा आचार संहिता उल्लङ्घन भयो भनेर फेसबुकलाई भनेर त्यसलाई उडायो त निर्वाचन आयोगले, खोइ त फेसबुकमा उसले जुन मौन अवधिमा उसले फेसबुकमा बोलेर भोट मागे आफूलाई आक्रमण भएको कुरा मात्रै गरेको भए अथवा आफ्नो कसैलाई के भएको कुरा मात्रै गरेको ठिक छ तर यसैलाई भोट दिएर जिताउनु पनि त्यहाँ भनिहाल्यो फेरि त्यहाँ त भन्यो नि त किन शब्द के हुन्छ नि त्यो उच्चार हामीले हेर मैले पनि बोल्न पाउने अधिकार कसैलाई भयो नि तर त्यो भोट माग्नेसँग सम्बन्धित हुँदैन, आफूमाथि लागेको आरोपलाई पखाल्न सकिन्छ तर त्यसैले यसलाई भोट दिनु छ भने माग्नु हुँदैन थियो उसले, त्यसैले गर्दा निर्वाचन आयोगले अलिकति एक्टिभ भएर फेसबुकलाई भनेर त्यसलाई डिलिट गर्न लाउन सक्थ्यो, उसैले आफैले डिलिट गर्न सक्थे, नैतिकता हो भने आचार संहिता उल्लङ्घन गरेर म उसले कागज सागज के गरेँ नि आज म माफी माग्छु भने माफीमा डिलिट गरिदियो त, डिलिट गरेको थिएँ देखिनँ अनि त्यो चाहिँ के त फेरि नाटक होइन त्यो त, अनि त्यो भएर आकर्षित भएका मान्छेहरूले हुल हुल गर्ने मान्छेहरूले ए तँ चाहिँ आचार संहिता उल्लङ्घन गर्ने भनेर भने तँ चाहिँ के यहाँको सरकार सिर्पा सरकार होस् भन्ने खाले स्टाइलले मान्छेहरू आकर्षित युवाहरूले उसलाई गरे, अब त्यहाँ फेरि त्यो किन आम पब्लिकले गरेको जस्तो पनि भएको छ त्यहाँ किन युवाहरू धेरै छन्, तपाईँले सबैले भने काङ्ग्रेसले गर्यो भने तर त एमालेको के अरे भारतीय युवा सङ्गठनको मान्छे केटा रहेछन् त्यहाँ त, अनि किन फेरि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले किन काङ्ग्रेस नलाएको त मान्छेले चिनेर रहेछन् हेर्नु त, भने त्यहाँको राष्ट्र युवा सङ्घको केटालाई नचिन्ने मान्छेहरू गर्ने कुन भिड रहेछ त्यो भन् न, बाहिरी भिड रहेछ नि त, नत्र त्यहाँको लोकल मान्छेले लोकललाई चिन्दैन कुन पार्टीको को भनेर चिन्छ नि त, अनि सबैले त्यो एक दिनसम्म त काङ्ग्रेसै भन्न थाले, भोलिपल्टदेखि यो त राष्ट्र के अरे युवा सङ्घको रहेछ राष्ट्रिय युवा सङ्घको भन्न थाले, भनेपछि अलमलमा त उनीहरू पनि रहेछन् बिना सितमा जसलाई पाए त्यसलाई आरोप लगाउँदो रहेछ भनेर, तर रवि लामिछानेका समर्थकहरूको जुन किसिमको टिप्पणी गर्ने तुच्छ तरिका छ नि त्यसमा पनि सवाल उठिरहेको छ अहिले हेर्नुहोस्, रवि लामिछाने के त्यही संस्कारका मान्छेहरूको प्रतिनिधित्व गर्ने हुन् त उन नेता हुन्, यो त सधैँ यस्तो गर्नु त भएन, बिचरा उसले पनि आफै बाध्य भएर यस्तो नगर्नु भनेर आह्वान गर्नुपर्ने बेला आएको छ, गरेका छन् होइन भने न उसले गरे नि त यसो तुच्छ गालीहरू नगर्नुहोस् भनेर हातै जोडेर माफी पनि मागेको थिएँ, त्यही त हातै जोडेर माफी पनि मागेको थियो उसले कति सज्जनता त देखाए नि, कम्तीमा उसले हात जोडेर मागिसकेपछि प्रत्येक त्यो तुच्छ गाली गर्नेहरूले आजदेखि हाम्रो गुरुले पनि गरे आजदेखि म पनि यो गर्दिनँ भने हात जोडेर त्यहाँनिर एउटा हुन्छ नि हात जोड्ने एउटा सिग्नेचर ऊ आउँछ नि साइन फेसबुकमा हालेर त्यो गरे हुन्छ नि ल आजदेखि म पनि यो गाली गर्दिनँ भनेर भन्नु पऱ्यो नि त, तर उनीहरूको त के अरे तुच्छ गाली गर्ने तरिका छ, अनि के देखिन्छ भने हैट रवि लामिछाने त को कार्यकर्ताहरू त बाँदर प्रवृत्तिका रहेछन् भनेर भन्नु थाल्यो भने त फेरि एउटा ब्रान्ड बस्छ नि त, अहिले जसरी गगन थापालाई गन गर्ने भने ब्रान्ड बसिसक्यो होइन, त्यसै गरी कुन दिन यी बाँदर प्रवृत्तिका मान्छेहरूको नेतृत्व गर्ने व्यक्ति रहेछ भनेर ब्रान्ड बस्दियो भने त अनि त्यो त धन बर्बाद हुन्छ, त्यसै गर्दा होसियार हुनुपर्छ त्यसमा चाहिँ उसले ख्याल गर्नुपर्छ उसका समर्थकहरूले। अब हामीले त हामीले के गर्छौँ भने तपाईँलाई सुरुमा तपाईँलाई पहिलोपल्ट चुनाव उठाएर रवि लामिछाने उसका गल्ती कमजोरी केही छन् मलाई थाहा छ तर त्यो म तपाईँलाई भन्दिनँ किनभने उसको राम्रो कुराको प्रशंसा गर्नुपर्छ एप्रिसिएटिभ इन्क्वायरी अन्तर्गत गर्नुपर्छ भने तपाईँलाई बारम्बार मैले भने हो नि त्यतिखेर त त्यसपछि जब उनी आए अनि जब त्यही प्रधानमन्त्रीको विरुद्धमा उनी नो नटेकरमा गएको थिए फेरि त्यही प्रधानमन्त्रीको सपोर्टमा गइसकेपछि मैले धट ठिक भयो नि भने अब यिनको एक महिना पच्चैट हुन्छ भनेदेखि मैले नै फेरि त्यस पछाडि तपाईँलाई नै मैले भनेको थिएँ कि यिनलाई अब यो राजधानी केसमा पनि ल्याङ ल्याङ धेरै गर्नु हुँदैन यिनलाई माफी दिएर लानुपर्छ भनेको
होइन अब यो सबै हेर्दा के देखिन्छ भने तपाईँलाई अख्तियारले पनि कुन छिटो हुन्छ क्या सरकारले यो सरकार उसको विरोधीहरूले के गर्छ भने कुन उपायले छिटो हुन्छ उनलाई जेल हाल्नलाई यो यो अहिले तपाईँलाई मैले के भने जुन अहिले राहदानीको केस छ नि मैले वकिलहरूलाई सोधेँ तिन पटकसम्म एउटा ग्रुपले एकापट्टिबाट तिन पटकसम्म उसलाई सार्न पाउँदो रहेछ भनेपछि उसका पक्षका वकिलहरूले तिन पटक सार्यो भने छ महिनामा एकपल्ट पेशी आउँछ अरे किन 17-18 हजार मुद्दा छ अरे त्यहाँनिर अब अग्राधिकारमा नराख्ने बित्तिकै 17-18 हजार मुद्दा भएपछि पालो आउनलाई 6 महिना लाग्छ अरे अनि त्यो 6 महिनामा एकपल्ट पेशी आउँछ अरे अनि एउटा 6 महिना एकपल्ट पेशी मतलब बिरामी पऱ्यो छिटपट्टि लाग्यो भनिदियो भने मौसम अनुसार जाडो महिना आयो भने रुगाखोकी लाग्यो भनिदियो भयो होइन निमोनिया लाग्यो भनेर वकिलले अथवा जेठ असारमा आयो भने मलाई छेरपट्टि पाखाला लाग्यो भनेर भनिदियो पनि भयो होइन अनि त्यसो गरेर उसले अब 6-6 महिनामा सार्न पाउँदाखेरि त 1.5 वर्ष सर्ने भयो हेर्नुहोस् है 1.5 वर्ष उसले सार्न पाउने भने 2 वर्ष पछाडि मात्रै पालो आउने भयो अब 2 वर्ष पछाडि आउने भयो त्यही पनि सरकारी वकिलले पनि मिल्दियो भने उसले पनि फेरि 1.5 वर्ष सार्न पाउने भयो अनि 3 वर्ष त भने 4 वर्ष जाने भयो त्यही भएर त अस्ति नै त्यो मोहतरी जिल्लाको वडा अध्यक्षले 4 वर्ष पछाडि मात्रै न्याय पाएको रहेछ देखेकै त नजिकै छ नि त यहाँ त अरू के भने ललिता निवास प्रकरणको मुद्दा फैसला हुन हुन आँटेको त अहिलेसम्म केही छैन खोइ छैन संवैधानिक इजलासको के गरेको थियो कार्य के अरे नियुक्ति गरेको त्यसको मुद्दा अहिलेसम्म फैसला भएको छैन केपी ओलीले हालेको मुद्दा त्यो पनि अहिलेसम्म फैसला भएको छैन पेशी कहिले चढ्छ थाहा छैन होइन भनेपछि त्यता ठुल्ठुला डिग्गाहरूले हालेको मुद्दा त अहिले 2 वर्ष भइसक्यो 1 वर्ष भइसक्यो 3 वर्ष भइसक्यो कतिपय मुद्दाहरू त 5-6 वर्षदेखि त्यहाँ मुद्दा फैसला भएको छैन अरे अनि भनेपछि सफलले हालेको मुद्दा चाहिँ अग्राधिकारमा भएको छिटो हुन्थ्यो तर यो अग्राधिकार छैन त्यही भएर यो मुद्दा पनि 3-4 वर्ष जाने जस्तो देखियो म 1 वर्षमा होला भन्ने लागेको थियो मलाई तर यो मुद्दा सर्वोच्च अदालतको मुद्दाबाट चाहिँ अब 1 वर्षभित्र पनि यिनीहरूले छिनेफाना गर्न सक्दैनन् एक त पुरा अदालत नै उसको निगेटिभमा लाग्यो भने मात्रै हो अरूसँगैको सिस्टम बराबर गऱ्यो भने यो ढिलो जान्छ तर फेरि अख्तियार छ होइन अख्तियार छ र तपाईँले हेर्नुभयो निर्वाचन आयोगले पनि उनीसँग एउटा स्पष्टीकरण मागेको छ त्यतिखेर यो बुझाउनु भनेर अब निर्वाचन आयोगले के भन्छ त्यहाँ निर्वाचनले लेख्न सक्छ है त्यो एउटा बाटो त्यहाँ कहाँ कहाँ खाली छ भने उसँग एउटा मागेको छ तपाईँ फेरि अमेरिकाको नागरिक निस्सा बुझाउनुहोस् भनेर होइन सर्वजनले पनि मागेको छ उसले पनि मागेको छ त्यो चाहिँ अब उसले चाहिँ अब निर्वाचन सकिसकेपछि विजय भइसकेपछि अब यो हाम्रो कार्याधिकारभित्र रहेन भनेर यो चाहिँ अदालतले हेर्छ भने उसले फेरि लेखिदिन्छ सर्वोच्चले होइन के अरे निर्वाचन आयोगले त्यस पछाडि त्यो कुरालाई चाहिँ फेरि संवैधानिक इजलासले गर्नुपर्छ भन्ने भयो भने चाहिँ फेरि अनि त्यहाँ फेरि अग्राधिकार राखेर फेरि 2-3 महिना 4 महिनाभित्र सघाउन सक्छ भनेपछि मुद्दाको 9 सिङ हुन्छ भने छ नि त्यस्तै यहाँनिर अनेक ठाउँ छ अब म वकालत पढेकै होइन त दिमागमा यति आइसक्यो होइन डाक्टर साहब जस्तो त्यसरी व्यक्तिलाई केन्द्रित गरेर निरन्तर पेलिराख्यो भने त्यसको नतिजा जुन हिसाबले अहिले नै प्रतिपादक भइसक्यो भने आगामी दिनमा कुन हिसाबमा आउँछ त यदि रवि लामिछानेको अमेरिकी नागरिकता हुँदाहुँदै यहाँ फेरि मन्त्री भयो भने कि त विश्वमा भएको नेपाली नागरिक दोहोरो नागरिकता राख्न पाउँछ भने नियमै बनाउनु पर्यो नेपालमा अदालतलाई किन बेकुफ बनाइराख्ने अदालत त नियम हेरेर गर्ने हो नि बिचरा अदालतको न्यायाधीशको काम चाहिँ उसलाई सेखिझार्न होइन के रवि लामिछानेलाई सबै न्यायाधीशहरूले पनि मन पराउँछन् होला क्या तर कानुनै त्यहाँ नेपाल त्यस्तै बनाइदिएको छ अनि बिचरा के गरौँ त अदालतको न्यायाधीश फेरि अदालतको न्यायाधीशको गल्ती छैन यहाँनिर कानुनलाई टेकेर नगरेको छैन उनीहरूले नेपालको कानुनै जिलेबी जिएलिएको जस्तो भइरहेको छ क्या कानुनलाई अलि फास्ट ट्र्याकमा बनाउनु पऱ्यो क्या कानुनले मान्छेहरूलाई आत्महत्या गर्न बाध्य बनाइदिएको छ कति ठाउँमा मैले एकजना वकिलसँग कुरा गर्दै थिएँ जसको मुद्दा म लड्दैछु ऊ मुद्दाको म्याच सकिएर के जेलको कैद सकेर ऊ निक्लिसक्यो मुद्दा चाहिँ अझै पहिला भएको छैन भनेर क्या हेर्नुहोस् है यसको मुद्दा यस यो निर्दोष हो भने मुद्दा लडिरहेको छु मुद्दाको कुनै फैसला भएको छैन ऊ जेल छुटिसक्यो अरे के अनि यस्तो छ यहाँ दबाना भनेपछि बाप्स यो सर्वोच्च अदालतमा नि 14,000 वर्ष कैद सजाय भोग्न बाँकी मान्छेहरूको निर्णय गरेको छ तर मान्छे कहाँ छन् थाहा छैन होइन अब एक वर्षको त बजेटै हुन्छ अरे नेपाल सरकारको त्यो उसले जरिमाना गरेको असुल हुने भने त त्यो पैसा असुल गरिदिने पनि कोही माई बाप छैनन् भनेपछि के रहेछ नै लथा लिङ्ग छ म त सर्वोच्च अदालत भनेपछि एकदम मान्दथेँ बिचाराहरू उनीहरूले कत्रो रिस्क लिएर न्यायाधीशहरूले निर्णय गरेर असुल गरेर लाउँछन् तर त्यो असुल सरकारले गरिदिँदैन मान्छेले ल्याएर बुझाइदिँदैन सरकार अनि किन यो हुँदैन भन्दाखेरि राजनीतिक पार्टी र सरकारकै संरक्षण पाउने मान्छेहरू अदालतलाई टेर्दैनन् अदालतले यति दिन बुझाउ भन्छ अदालतसँग अदालतकै न्यायाधीशसँग बाहिर कुरा गरिरहेको हुन्छन् तर उनीहरूले पैसा बुझाउँदैनन्
यी सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि स्थिति नाजुक छ. तर एउटा कुरा चाहिँ सफल मैले के लाग्यो भनेदेखि यसपालि तिनवटा नेताहरू जुन छन् नि आज भर्खर उनीहरूले निर्णय गरेछन् त्यो शान्ति निरूपण सम्बन्धी के अरे सत्य निरूपण सम्बन्धी जुन कानुनको छ नि फास्ट ट्र्याकबाट लान खोजेको थियो त्यो चाहिँ एमाले रोक्न सफल भयो. त्यसलाई विषयगत समितिमा लगेर पहिले छलफल गरेर मात्रै लाने भनिसकेपछि अब त्यसमा वृहत छलफल हुने सम्भावना भयो. त्यसको लागि त्यो अडिक भइरहेकोमा केपी ओलीज्यूलाई धन्यवाद दिन्छु. तर प्रधान न्यायाधीश छिटो नियुक्ति गर के खेलाजी देखाएको तिमीहरूले तिनवटा नेताहरूले मिलेर गनाइसक्यो नि तिमीहरू त अब त्यहाँनिर गनाएको कुरा त जनताले गनाएको गनायो गनायो भने चाहिँ अझै पनि तिमीहरू कतिलाई आफूलाई ठुलो ठान्छु. एउटा जसलाई हेर्नुहोस् है कार्यपालिका व्यवस्थापिकालाई जुन जिम्मेवारी कानुन संविधानले दिएको छ अर्को न्यायपालिकाको प्रमुख नियुक्ति गर्ने कुरा त्यो तिमीहरूले छ महिनादेखि गर्न सकेको छैन भने तिमीले के गर्यो त खालि भाषण मात्रै गर्छौ. तिमीहरूको भाषण पनि गनगने भनेर आइसकेको भाषणको नाउँ पनि अब डाक्टर साहब जस्तो यो चितवनकै पाठमा चाहिँ इच्छा कामना एमालेको कोर एरिया भन्ने थियो त्यो कोर एरियामा रवि लामिछाने हाबी भएको कुराहरू आयो. अब इच्छा कामना एमालेको कोर एरिया त्यो कोर एरियामा रवि लामिछाने हाबी भयो भने अन्यत्रतिर उनले मतको सुनामी नै ल्याउन सक्ने भनेर त्यहाँबाट सङ्केत गरियो. अन्य पालिकामा भोलि अथवा मतगणना गर्ने क्रममा प्रवेश भएसँगै उनको एक छत्र राज हुने सम्भावना देखियो भनेर रविका प्रतिस्पर्धी सबै आत्तिर थालेका छन् राख्छ. मतगणना स्थलमै उनीहरूको त्राईमाम छुटेको छ भन्ने कुराहरू हो. कुरा के भनेदेखि यसपालि घन्टी छापलाई झन् पहिलेभन्दा सहज किन भएको भनेदेखि नि एमालेलाई के छ भनेदेखि नि काङ्ग्रेसको सिट घटाउनु छ. एउटा सिट काङ्ग्रेस यता घट्ने बित्तिकै उसको वहाँनेरि जुन छ नि अहिले उसले त सबभन्दा ठुलो पार्टी हुनुपर्छ. अस्ति एकीकृत समाजवादी पार्टी मिसियो भने पनि एक सिट चाहिँ काङ्ग्रेस बढी हुन्छ भनेर ठुलो पार्टी हुन सक्दैन भन्दै थिए. उसलाई चाहिँ के चाहिएको छ भने जसरी भए पनि पार्टी ठुलो आफ्नो पार्टी बनाउनु पर्नेछ. त्यसको लागि तपाईँले घन्टी छापालाई गयो भने एउटा दुइटा विकल्प एउटा त उसलाई एम के अरे एकीकृत समाजवादीलाई मिसाएर आफू ठुलो पार्टी भएर धारा क्षेत्रको तिन अनुसार सरकार आफैले बनाउनु पाए हुन्थ्यो भने केपी ओलीलाई छ. अर्को त्योभन्दा वृहत डरलाग्दो खेल चाहिँ के छ भनेदेखि अहिले 19 सांसद जुन छ नि राष्ट्रिय स्वतन्त्र पार्टीको त्यसमध्ये 12 हाम्रो एमालेमा आउन तयार छ भनेर मलाई एमालेकै एउटा कोर ग्रुपको मान्छेले भनेको थियो कि 12 त अहिले पनि हाम्रो पक्षमा हुनुहुन्छ भन्दै थिए. भनेपछि उनीहरूले यसलाई जिताएर कतै राष्ट्रिय स्वतन्त्र पार्टी र एमाले मिलेर फेरि अब नयाँ ढङ्गले जान खोजेर यो सरकार ढाल्न खोजेको पनि हुनसक्छ. किनभने यसको लागि चाहिँ संसदमा त पुर्याउन सक्दैन नि त डाक्टर साहब. होइन तपाईँले भने सरकार ढाल्न सक्छ नि त उसले विश्वास मत लिनुपर्छ. अनि विश्वास के अरे तपाईँले हेर्नु रापरपाल त भोट दिँदैन राष्ट्र स्वतन्त्र पार्टीले पनि भोट दिँदैन. अनि अहिले हारिसकेपछि उपेन्द्र यादवले पनि भोट दिँदैन नि हेर्नुहोस्. उपेन्द्र यादव त आफू प्रधान आफू मन्त्री उप प्रधानमन्त्री हुन पो यत्रो गरिरहेको छ नि त. उसले आफू उप प्रधानमन्त्री हुनै नपाउने भएपछि उसले के गर्छन् उसले पनि सरकार चाहिँ ढल्नुपर्छ भन्छ. त्यसै गर्दै उपेन्द्र यादवको पार्टी अथवा जस के अरे राष्ट्रिय स्वतन्त्र पार्टी र त्यस पछाडि आएर राप्रपा एमालेसँग मिलिदियो भने उसको बहुमत पुग्दै पुग्दैन नि फेरि. यो पनि छ क्या खतरा त्यहाँनिर. त्यही भएर पनि अब यो सरकारलाई छिटो ढालेर तपाईँलाई बताइदिन्छु है सबभन्दा फाइदा उपनिर्वाचन के अरे भन्नु न उपनिर्वाचन होइन के हुन्छ नि मध्यावधि निर्वाचन भयो भने सबभन्दा बढी फाइदा कसलाई हुन्छ भनेर सोध्नुभयो भने रवि लामिछाने मुसुक्क हाँसेर मलाई नै हुन्छ भन्छन्. हो पनि त्यही फेरि मध्यावधि निर्वाचन भइदियो भने केपिओलीलाई फाइदा हुँदैन. अब फाइदा हुने कसलाई हो रवि लामिछाने. त्यसले रवि लामिछाने अब कुन दौडमा जान्छ भने कसरी यो धारा क्षेत्रको 3 पनि जाओस् धारा क्षेत्रको 5 पनि जाओस् त्यसरी छिटो मध्यावधि चुनाव होस् र हामी देशभरि दुई तिहाई ल्याएर देखाउँ भन्ने ख्वाबमा जान्छन् रवि लामिछाने र केपी ओलीलाई पनि के छ भने मैले मध्यावधि गराउन खोज्दाखेरि मानेनन् एकपटक चाहिँ यहाँ मध्यावधि गराएरै चार्जन उसलाई युगो छ नि त. त्यो युगो दुइटाको युगो उसको स्वार्थ उसको युगो दुइटैको मिल भयो मिल्यो भने के हुन्छ उपेन्द्र यादव पनि फेरि मध्यावधि चाहिन्छ किनभने म हारेँ अब फेरि मध्य के अरे मध्यावधि भयो भने फेरि म उठेर जित्छु भन्ने हुन्छ नि त. त्यसो भएको उपेन्द्र यादव पनि म मध्यावधि जान्छन्. राप्रपालाई पनि के छ भनेदेखि यो चुनाव पुरै क्यान्सल गरेर फेरि मध्यावधि चुनाव भयो भने सकभर चुनावै नगराउने राजाले ल्याउनु राख्नु पाए हुन्थ्यो भनेछ. ऊ पनि मध्यावधि पक्षमा छ हेर्नुहोस्. भनेपछि काङ्ग्रेस मात्रै एउटा यस्तो होला जो मध्यावधि चाहँदैन
माओवादी पनि के भन्छ 32 सिट मात्रै भएर यहाँ किचकिच भइरहेछ, मध्यावधि भयो भने म फेरि 50-60 सिट ल्याउँला भन्ला उसले पनि भने मध्यावधितिर जाने मान्छेहरू हाम्रो त्यो राष्ट्र पार्टी हुन पाइने भनेर फेरि रिस उठेको होला माधव कुमार नेपाललाई, ती पनि मध्यावधिमा गयो भने त मेरो के हुन्छ भनेर सोचिरहेको होला। अब यी सबै कुराहरूलाई गर्दाखेरि मध्यावधि के अरे त्यो चुनाव हुन्छ नि तपाईँले यसलाई संसदै भङ्ग गरेर जाने त्यस दिशातर्फ राष्ट्रिय स्वतन्त्र पार्टी र एमालेको अब कसरत सुरु हुन्छ जसले गर्दाखेरि यो प्रचण्डको सरकारको आयो कमजोर छ मक्किसकेको छ, कुनै पनि बेला फुर्सद पाउने बित्तिकै उपेन्द्र यादवलाई पनि मिलाएर यो सरकार ढाल्न सक्छ त्यो भविष्यमा देखिएला। तर अहिले प्रधानमन्त्रीले भन्नुभएको एउटा भनाइ समाजवादी मोर्चा नेकपा बिउताउँ भन्ने कोणबाट जुन हिसाबले उहाँको भनाइ आयो माधव नेपालले पनि भन्नुभयो यो नेकपा बिउताउने प्रसङ्ग यो एकाएक किन आयो राख्छ होइन यो त के हुन्छ नि पहिलो स्टेपमा यो आउनु ठिक हो नेकपा बिउताउने धेरैपल्ट आइसकेको मैले पनि पहिले यो आउनुपर्छ आउनुपर्छ भने तर फर्स्ट नेता कसलाई माने त त्यसो भए त्यो पहिले भनेर आऊ नि त म फर्स्ट नेता केपी ओलीलाई मान्न तयार छु नेकपा बिउताउँ भन्छ नि त उसले भन्दैन नि म फर्स्ट नेता माधव कुमार नेपाललाई मान्न तयार छु भन्छ नि त भन्दैन नि त अनि त्यो सुरुमा त मिठो हुन्छ यो सुन्दाखेरि कति आनन्द लाग्छ कान पनि कर्ण पिरी भन्छ वामपन्थीहरू मिले अलि चन्दा माउना रुससँग पनि अथवा चिनसँग पनि सजिलो हुन्छ रुस चिनजनले यसलाई फन्डिङ गरिहाल्छन् होइन यो चाहिँ कस्तो भने तपाईँलाई बताइदिउँ यसमा तपाईँलाई अलिक व्यङ्ग्य गरेर मैले भन्नै पर्ने हुन्छ एउटा कुहिरेले पाहाडमा अलिकति डोनेट गरेको थियो गरिब गुरुबाहरूको लागि भनेर अनि पाहाडको झुप्डीमा गएर सुत्न गएर राति अनुगमन गर्नु भोलि बिहान जानुपर्छ भनेर अनि त्यहाँ धेरै स्याल करायो अरे क्या रातभरि हेर्नुहोस् है रातभरि धेरै स्याल करायो अनि त्यो स्याल कराउँदाखेरि के भनेर उसले भोलिपल्ट ए यो किन कराएको यसरी के कराएको भनेपछि उसले के भने त्यो नेपालीको दिमागले के सोचेर भने हजुर यिनीहरूलाई जाडो धेरै भयो अनि स्लिपिङ ब्याग तपाईँ आउनुभएको थाहा पायो अनि स्लिपिङ ब्याग चाहियो भनेर तपाईँको माग गरेको यिनीहरूले भन्यो अरे क्या त्यो नेपालीले अनि एउटा प्रपोजल हाल अरे छक्क पऱ्यो एउटा प्रपोजल हाल भन्यो अरे होइन अनि प्रपोजल हालिसकेपछि उसले स्लिपिङ ब्याग दियो 500,000 कति मागेको थियो दियो स्लिपिङ ब्याग अनि मैले स्यालको लागि स्लिपिङ ब्याग दिएको छु प्रोजेक्टमा भनेर अनि उहाँ श्रीमतीलाई सुनाएको छ विदेशमा अनि त्यहाँबाट फेरि भने यति त्यसको अनुगमन गर्न फेरि पठाएर अरे क्या आयो अरे श्रीमती चाहिँ आएको थियो अरे फेरि स्याल कराइरहेछ अनि अब त बाँडेको त छैन नि उसले त बेकुप बनाएको बाँडे भन्यो भन्यो अनि फेरि कराइसकेपछि फेरि किन तपाईँले बाँडेन क्या हो भने भन्दाखेरि किन नबाँड्नु नि त्यो बाँडेको थाहा पाए इष्टमित्र पर परको तपाईँ आएपछि हामीलाई पनि आएको खबर गरै भनेको थियो तिनीहरूले खबर गर्दाखेरि सबै आयो अहिले त झन् 2,000 छन् भनेर अनि तिनीहरूलाई पनि दिनु पऱ्यो हजुर भने श्रीमतीले ल ल देऊ भन्ने खालको भनेर क्या ठ्याक्कै यो नेकपा भन्ने पनि चाइनिजसँग र दक्षिण कोरिया त उता उत्तर कोरियाको त थाहा छ उत्तर कोरिया चाइनिज र यो अरू बिच उनीहरूले दिन सक्दैन तर चाइनिज र रसियनहरूको प्रोजेक्ट लिन र हामी वामपन्थी एक भएका छौँ है भनेर देखाएर स्यालकोलाई शिल्पी बाँडेको जस्तै गरेर हामी चाहिँ एकदम हामी पनि त्यस्तै हौँ भनेर हामी कम्युनिस्ट हौँ असली कम्युनिस्ट हौँ भनेर पैसा खाने तर भित्रभित्रै एमसिसीलाई पनि सहयोग गरेर त्यहाँ पनि पैसा खाने त्यो प्रवृत्ति मात्रै उनीहरूको यिनीहरू किन असली कम्युनिस्ट मलाई एउटा देखाइदिनुहोस् त अब नेपालमा पार्टी कुनै पार्टी प्रदीप नेपालकै के अरे शब्द सापट लिने हो भने कम्युनिस्ट कोही पनि छैन भन्नुहुन्छ उहाँले कम्युनिस्टको विशेषताहरू तुलना गर्दा कोही पनि छैन भन्नुहुन्छ उहाँले त्यसो भएपछि नेकपा बनाउने कुरा उनीहरूको सत्ता साझेदारी स्वार्थ आफू जेल जानबाट बच्नको लागि आफू भ्रष्टाचारको मुक्तबाट हुनको लागि होइन आफू चोखिनको लागि अथवा जनताको दबाब बढी देखाएर अदालतमा तर्साइरहनको लागि अदालतमा भएका माओवादीका मुद्दाहरूलाई अलि जालझेल गरेर राखिरहनको लागि अथवा माधव कुमार नेपालमाथि भएको मुद्दाहरूलाई जालझेल गरेर राखिरहनको लागि यिनीहरूले यो प्रपञ्च रच्न खोजेका हुन् जनताको विकासको लागि होइन भन्ने कुरा जनताले बुझ्नु पऱ्यो। डाक्टर साहब अन्तिममा छौँ आज 17 लोकतन्त्र दिवस पनि हो र यो लोकतन्त्र आएको यो 17 वर्ष पुग्दाखेरि खास जनताले के अनुभूति गर्न पाए त्यति बेलाको मकसद र अहिलेको राजनीतिक दलको गन्तव्य र यो अहिलेको परिस्थितिलाई कसरी हेरिराख्नुमा छ? जनताले लोकतन्त्रको एकदम अनुभूति गर्न पाएका छन् तर बोल्नको लागि मात्रै जस्तै मैले अहिले बोलेपछि लोकतन्त्र भएकोले बोलेको पञ्चायत व्यवस्था भएको है मलाई अहिले यो थियो पक्रेर लगेर थुनि सक्थ्यो धन्यवाद दिनुहोस् गणतन्त्रको पक्ष प्रधानमन्त्री छन् अहिले प्रचण्डजी हामीलाई बोल्न छुट दिएको छ नि कम्तीमा होइन तर विकासको लागि हेर्नुहोस् है जनताको सशक्तिकरणको लागि जनताको समस्या समाधान गर्नको लागि
यसले केही गरेको छैन, त्यो सबै केमा गरेको छ, किताबमा छ, पुस्तकमा छ, प्रतिवेदनमा छ, संविधानमा छ, तर व्यवहारमा जनताको पक्षमा, जनताको घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा यो छवटा कुरामा, घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा यो छवटा कुरा जनताले प्राप्त गर्नको लागि आन्दोलन गरेर लोकतन्त्र ल्याएको, गणतन्त्र ल्याएको यो छवटा कुरा किताबमा छ, तर गाउँघरमा हेर्नु पनि भेट्नुहुन्न। त्यसैले गर्दा त्यसै भएर त यो गणतन्त्र हाम्रो लागि हाम्रो लागि यो गणतन्त्र होइन, यो राजनीतिक पार्टीहरूको लागि, त्यो राजनीतिक पार्टीभित्रको नेताहरूको लागि र उनीहरूको परिवारको लागि मात्रै हो भन्ने कुरा त प्रमाणित भइसकेकोले नै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको अथवा जनमत पार्टीको अथवा नागरिक उन्मुक्ति पार्टीका मान्छेहरूले भात्ते भात्ते जितेर आएका हुन्। त्यसैले गर्दाखेरि यो तपाईँले आज सम्झाइहाल्नुभयो, आजको दिन हामी लोकतन्त्र आएको भन्छौँ होइन, तर यो लोकतन्त्र किताबमा आयो, सरल भाषामा संविधानमा भन्नु पर्यो भन्दा, तर किताबमा आयो, लेख लेखे, बोलीमा आयो, भाषण गरे, तर व्यवहारमा व्यवहारिकतामा त्यो कतै देखिएको छैन। व्यवहारिकतामा त ती गणतन्त्रवादीहरू साम्यवादी प्रवृत्तिका, सामन्ती प्रवृत्तिका, अधिनायक प्रवृत्तिका गतिविधिहरू गर्दै अघि बढेको छन्। यसैले गर्दाखेरि यो मकिसकेको छ लोकतन्त्र अहिले, मान्छेले एकदम ठिक छ ठिक छ ठिक छ भन्दा भन्दै, जसरी भूकम्प आएको, भोलि हो नि त भूकम्प आउने त होइन, वैशाख 12 गते तपाईँलाई सोच्नु, जसरी भूकम्प आएको थियो र धेरै तहस नहस भएको छ, त्यसै गरी यो लोकतन्त्रमा पनि एउटा ठुलो भूकम्प आउँदैछ, जसले गर्दाखेरि लोकतन्त्रलाई काँध बोक्नेहरू अहिले त्यहाँनिर फेरि त्यो के भन्छ भागाभागको स्थिति हुनसक्ने अवस्था चाहिँ छ। त्यो परिस्थिति आउँदाखेरि यो लोकतन्त्र नै दायाँ बायाँ हुने, किनभने केही दिन अगाडि प्रधानमन्त्रीले भन्नुभयो प्राप्त उपलब्धि गुम्ने खतरा भन्ने कोणबाट, त्यो सङ्केत र अहिले राक्षसले भन्नुभएको कुरालाई एनालाइसिस गर्दाखेरि के त्यस्तो परिस्थिति आएको हो? त्यो आएको हो भने कसले ल्याएको? तपाईँलाई मैले आजै म माइक्रोबाट क्याम्पस जाँदै थिएँ, हिजो जाँदाखेरि के भने भोलि माइक्रो चल्दैन भने मलाई ढङ्ग पऱ्यो, किन उसले केही पनि भनेनन्। तर आज जुन माइक्रोमा छोडेर गएँ मैले फेरि भने होइन, यहाँ त हिजो बन्द हुन्छ भने त्यो के बन्द गर्न खोजिरहेछन्, खोइ को राजा राज संस्थाका समर्थकहरूले बन्द भनेर भनेको थिएँ क्यार, तर खोइ सबैतिर चलो हामीले पनि चलायौँ भने भने के भनेपछि मलाई थाहा होइन, म मिडियाको मान्छे त्यो पनि त मलाई थाहा थिएन क्या, त्यो भित्रभित्र त्यो केही न केही भइरहेको छ क्या, डेट सारे अथवा के गरे भित्रभित्र केही न केही तयारी, त्यो शब्दले गर्दा ड्राइभरले त्यो भन्नुको मतलब के भनेदेखि त्यहाँ भित्रभित्र केही तयारी भइरहेको छ, यो उपनिर्वाचनसँग पखेको अवस्था छ, तर अबको दिन पछाडि कुनै न कुनै सानोतिनो झाटका झुक्का आन्दोलन गर्दै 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 राजा धेरै देशभरि दौडा गरेर अन्तिममा काठमाडौँमा एउटा अहिले इटहरीमा कास्टिङ देखाए, नेपालगञ्जमा कास्टिङ देखाउँदैछन्, सुदिन पश्चिम कता कास्टिङ देख्छ, सबै कास्टिङहरूको लास्टमा फिल्म चाहिँ काठमाडौँमा हुनेवाला छ, यो वैशाखकै कुनै डेटमा पछि हुन्छ। त्यो डेटमा के हुन्छ भनेदेखि यहाँनिर कम्तीमा 1,000-1,00,000 मान्छे उतारेर सिंहदरबार छिराउने अभियानमा उनीहरूले भित्रभित्र प्लान बनाइरहेको छन्। अब त्यो उनीहरूले बनाएको प्लान उनीहरूलाई थाहा होला होइन, तपाईँहरूले कम्तीमा राज संस्थाका समर्थकहरूलाई सोध्नुभयो भने त्यो कुराहरू तपाईँले थाहा पाउन सक्नुहुन्छ, तर कुनै न कुनै उनीहरूले प्लान बनाइरहेका छन् जसले गर्दा यहाँ सिंहदरबार घुस्ने अभियान सुरु गराउन खोज्दैछन्। त्यसैले भनेको मैले वैशाख 12 गतेको भूकम्प जस्तै लोकतन्त्रमाथि पनि भूकम्प आउँदैछ, त्यो भूकम्प आएपछि के हुन्छ भन्दाखेरि सत्ता परिवर्तन हुन्छ, राजनीतिक भूकम्पले के गर्छ, सत्ता परिवर्तन गर्छ। त्यसैले यो यस्तै स्थितिमा सरकार अहिले पनि गइरह्यो भने, हुन सरकारकै मन्त्रीहरू कति भन्दैछन् हामी यही स्थितिले आलस्य तरिकाले गइरह्यो भनेदेखि हामी अब न घरको न घाटको हुन्छ भन्छन्। त्यसले गर्दाखेरि लोकतन्त्र मैले ल्याएँ भन्ने गजक्क पर्ने नेताहरू न घरको न घाटको हुँदैछन्। राजनीतिक भूकम्प जुन आउँछ त्यसले झन् उनीहरूलाई त्यो बनाएरै छोड्छ। त्यस्तो अवस्थामा कोही कतातिर सेफली ल्यान्डिङ गर्ला, जस्तै तपाईँले पञ्चायत व्यवस्था ढल्ने बित्तिकै पञ्चायतका 50% मान्छेहरू कोही काङ्ग्रेस कोही एमाले कता पसेका थिए नि त, कता कता पसेर ओत लागेर बसे। त्यस्तै यो गणतन्त्र गणतन्त्र भन्ने मान्छेहरू कोही स्वतन्त्रतिर लाग्ला, कोही कता लाग्ला, कोही कतालाई, कोही राजावादी होला, यसरी एकतिर किन राजनीति गर्ने पेसा मात्रै बोकेको मान्छे त एक ठाउँमा जागिर पाएर अर्को जागिर गर्नु जान्छ नि त, उसले राजनीति गर्नु छ अर्को गर्न आउँदैन होइन। अनि त्यस्ता मान्छेहरू के हुन्छ भने विभिन्न ठाउँमा गएर आफूलाई कुनै पार्टीभित्र राखेर सुरक्षित राख्ने र आफूले गरेको भ्रष्टाचारीहरू जोगाउने, आफूले गरेको भ्रष्टाचार कर्तृत्वहरूलाई जोगाउने कुनै निकाय खोज्नेतिर तिनीहरू लाग्छन्। तर जनताले के गर्छन्,
को को भ्रष्टाचारी चिनिरहेका छन् तिनीहरूले एक एकलाई समात्तै ल्याउँदै श्रीलङ्का जस्तो गर्ने बेर लाउँदैन। डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। धन्यवाद।